वाटरप्रुफ चाहिँ यहाँ हेर्नुहोस् है त। यो अब यसलाई निकाल्छौँ र पुनः बजाएर तपाईँलाई देखाउँछौँ। र फेरि एकचोटि म डुबाउँछु है त। यदि हजुरहरूले मिनिमम प्राइसमा ब्लुटुथ स्पिकर किन्न खोज्दै हुन्छ भने यो एकदमै बेस्ट हुनेछ। र यो भनेको वाटरप्रुफ हो। म त्यो पनि हजुरलाई देखाउँछु वाटरप्रुफ हो कि होइन भने। यसको पहिला हामी साउन्ड चेक गर्छौँ है त। किसी बात का साथ बोले नाथ का सर पे मेरे हाथ बोले तेरे आशीर्वाद का। वाटरप्रुफ चाहिँ यहाँ हेर्नुहोस् है त। अब यसलाई निकाल्छौँ र पुनः बजाएर तपाईँलाई देखाउँछौँ। र फेरि एकचोटि म डुबाउँछु है त। यदि यस्तो स्पिकर हजुर चाहिएको छ भने एकदमै सस्तो भरपर्दो 6 मन्थ ग्यारेन्टी वारेन्टी भएको, केही फरक नपर्ने, घाम पानी केहीले फरक पर्दैन। हजुरलाई चाहिएको छ भने हामीलाई सम्पर्क गर्नुहोस्। पिपुल्स प्लाजाको ग्राउन्ड फ्लोर शप नम्बर 113A न्यू रोड काठमाडौँमा। र हामीलाई कल गरेर बुझ्न सक्नुहुन्छ है 0141576662 मा।